गोप्रो एकदम तल भए जस्तो लाग्यो। ओ गयो लुज भइहाल्छ क्या यो। ओके गाइस, सो दिस इज एसजे मोटो ग्यालरी हैन। लुक बाहिरबाट नि बाइकहरु देखिराछ, भित्रै गएर हेरौं है। Back to my channel. Hope you guys are fit and fine. म ठिक छु। आज हामी नजिकै आज सिटी राइड हान्न जान लाग्छौं जम्मलतिर, अनि सौरभ ज्योति सरको हामी एसजे मोटो ग्यालरी पनि भिजिट गर्ने प्लान छ। बाइक म्युजियम तपाईहरुले थाहा होला, अनि हामी त्यहाँ गएर यसो म्युजियम टोर हान्छौं अनि सुपर बाइक्सहरुको पनि टोर तपाईहरुले नि गराउँछौं। केटाहरु सबै छ नाजरेरी, हामीसँग दुईटा बाइक छ, एफसेड र हाम्रो एनएस। बोकुम बोकुम कति पछि बाइक निकालेको यार। गोप्रो एकदम तल भए जस्तो लाग्यो। ओ गयो लुज भइहाल्छ क्या यो। A few moments later. आज हामी जान लाग्छौँ यसो एसजे मोटो ग्यालरी भिजिट गर्न। सौरभ ज्योति सरको जुन बाइक म्युजियम छ, बाइक कलेक्सनको जुन ग्यालरी छ ज्योति भवन जमलमा, हामी उतातिर जान लाग्छौँ यसो शनिबार हैन। अति नै धेरै घाम थियो क्या दिउँसो, अनि हामी यसो 3 बजेपछि निस्केको, अहिले 3 बजिरहेछ अनि अहिले पनि घाम कस्तो चर्को भइरहेछ, बट बाइकमा इट्स ओके। यो बाइकमा म र सुषमा छौँ, अनि पछाडि चाहिँ केटाहरू आउँदैछ, बाटो देखाएको छैन अरे, सो फलो गर्दैछ। अब्दुल ब्रो र अमरेश ब्रो छ अन एफजेड V3। ओके जरङपुतिर छौँ हामी, पहिला माछा पोखरी पुगौँ, अनि उताबाट सुलभ पनि आउने कुरो छ। सुलभ ब्रो आयो भने पनि यसो गफसफ हुन्छ, सानो मिटअप हुन्छ हाम्रो धेरै पछि। अनि यस गाइज लेट्स गो है त सिधै। अब हामी यसो ग्यालरीतिरै जाउँ, अनि तपाईँहरूलाई आज म ग्यालरीको पुरै टोर गरेर देखाउँछु, अनि बाइकको कलेक्सनहरू के कस्तो छ सबै देखाउँछु। जे त्यहाँ बाइक मात्रै नभएर टाइप अफ क्याफे पनि छ, यु क्यान ह्याभ अ गुड टाइम, कफी, कल्चर, आर्ट होइन, एकदमै धेरैवटा कलेक्सनहरू छ क्या। मैले भिडियोहरुमा हेरेको थिएँ, अनि अस्तिदेखि नै जान मन थियो मलाई त्यो ग्यालरी, अनि फाइनली आज टाइम पनि मिल्यो। आज हामी कहीँ गएको पनि थिएन, सो यस यतैतिर जाउँ न त भनेर। ओके लेट्स गो। ओके सो वी आर हेडिङ टु आवर थमेल, अनि भित्रको बाटो निकाल्ने प्लान छ केटाहरुको। लेट्स सी। अन माई राइट गाइज दिस इज गार्डन अफ ड्रिम्स, द गार्डन अफ ड्रिम्स। खतरा छ भित्र, अस्ति हामी एकचोटि गएर आइसक्यौँ। ए रोकेर सोध्ने हुन्छ, रोक नि त, यस्तो भिड छ तर हेर त। हेर न गाडी, जाउँ न जाउँ न पहिला है। आमामा लुक गाइज कस्तो भिड छ यार। हामी जम्मल निस्किन खोज्दैछौँ होइन, अति भिड रहेछ यार गल्लीमा। कहाँदेखि कहाँ ल्यायो ल्यायो यार केटाहरूले। ओके गाइज फाइनली यता हो होइन, अगाडि हन्डाको हो नि त। ए यो चाहिँ होला, पछाडि आयो त यिनीहरू। ओके लुक, हामी आउन खोजेको ठाउँ चाहिँ यही हो गाइज, एसजे मोटो स्केल 1:1 बाइक्स, कफी, कल्चर, फन। अलराइट गाइज, सो हामी यहाँ एसजे मोटो ज्योति भवनको कम्पाउन्डभित्र छिरिसकेका छौँ, अनि केटाहरूलाई कुर्दैछौँ क्या। केटाहरू आउँदा आउँदै बाटोमा कहाँ गायब भयो भयो होइन। ग्यालरी चाहिँ माथि छ होइन, इफ यु क्यान सी एसजे मोटो लेखिरहेको छ त्यहाँ होइन ब्याकग्राउन्डमा। अहिले हामी त्यही जान्छौँ भित्र, अनि त्यसपछि राम्रोसँग के कस्तो छ सबै हेर्छौँ। अनि बाइक चाहिँ यहाँ हामीले पार्किङ गरिसकेका छौँ, केटाहरूलाई चाहिँ कुर्दैछौँ लेट्स चाहिँ कतिखेर आउँछ। अनि यु क्यान सी गाइज यहाँ सार्क हेलमेट्सको सोरुम पनि छ, सार्क हेलमेट्स, अनि हन्डाको एसेसरिजहरू पाउने ठाउँहरू पनि छ। अगाडि चाहिँ हन्डाको सोरुम पनि छ है। सुषमा हाउ आर यु फिलिङ? गुड। अघि नै हामीसँगै थियो, कसरी पछि पऱ्यो पऱ्यो। यताबाट It looks something like this. Look, by riding bike or dekirasa, bhitre garera bhai. Honda MV Agusta CBR. Oh my god. Oh right, hami yaha entrance bhitra jadai chhau. Keta yeso hello bhandyo ekchali. Hello. Nice. Entrance is the side. Sanitizer na garda. Both hands sanitize. What are you doing? Wi-Fi now? Okay. Wi-Fi on orders. Okay. Phone gallery ma ho dai SJ Moto. Okay guys, yo AP Visit Nepal 2020 ko lagi yo promotion ko lagi ekdam कतिवटा ठाउँमा राखेको थियो हैन AP लाई अनि SJ Moto मा पनि एउटा रहेछ. अस्ति मैले सौरभ ज्योति सरको भिडियोमा पनि हेरेको थिए अनि आउने बित्तिकै तपाईहरु पहिला चाहिँ यो SJ Moto को जुन वाइफाई छ नि त्यसमा लगइन गरेर सबै डिटेल्सहरु चाहिँ फिल अप गर्नुपर्ने हुन्छ अनि कनेक्ट भएपछि मात्रै भित्र जान मिल्छ. यहाँ ब्रान्चहरुको नामहरु. ओके इन्ट्रान्स आउने बित्तिकै CBR CB 190 RR. Alright guys, जो 2018 मा रोक बैगर्स को जुन स्टन्ट शो भएको थियो नेपालमा केटीएम स्टन्ट शो त्यसको बाइक हो. सो 250 ड्युक हो यो अनि यो बीट हुँदाखेरि सौरभ ज्योति सरले चाहिँ बीट गर्दाखेरि चाहिँ किनेको बाइक हो. सो यस स्टन्टमा युज भएको बाइक एकदमै भ्यालुएबल भएर यो पनि ग्यालरी भित्र राखिएको छ. अलराइट गाइज, ब्रुटाली 800 RR प्राइस चाहिँ 50,90,000 रुपीस. सही है ब्रुटाली कडा छ हेर न. Okay, mini Honda CRF 50F 50cc को mini bike CRF Honda. Okay, अनि बाहिरबाट देखिने बाइकहरु you can see guys, यो चाहिँ Honda Extreme CB 1000. सुलो भित्र आऊ अनि सिधै माथि आउँदा हुन्छ है. कनेक्ट गरेर आऊ ल बाहिर ल. Anti light ports क्या भाई? Guys, Honda CB 1000 अनि CBR 1000 RR. Oh my god, यो बाइक चाहिँ अति कडा बाइक है. Just look at this guy. Anti light port रहा हो रहा है भाईले. CBR 1000 RR. त्यसपछि हामी यहाँ आउँछौं. अर्को चाहिँ फायर ब्लेड रहेछ 25th एनिभर्सरी एडिसन. Look at this. बाइकको नम्बर पनि 1000 के 1000. त्यसपछि यहाँ छ एउटा यो चाहिँ MV Agusta रिभेल 800. डिटेल्स यहाँ सब राखिदिएको भएको छ। Look at this guys, super bikes are okay. This is Suzuki ko B King भन्ने bike रहेछ, Batman को sticker लगाइराछ है। माथि vintage Yamaha 500 XT, त्यसपछि Rajdoot 350 अति है। यो राजदूतहरुकै पुरानो मोडलको बाइकहरु आफ्नो जमानाको हेरो हैन। 350 राजदूत के इन्जिन हेर यस्तो खतरा हुन्छ कि यिनीहरुको पावर पनि एकदम धेरै हुन्छ के। अब्दुल पनि यहाँ सुट चल्दै छ। ओ गाइस चॉपर चॉपर मोडल है। यहाँ चाहिँ यो Yamaha को ड्रैगस्टर 1100 सीसी को बाइक है। सही रहेछ यार, इंजिन हेरौँ न इंजिन। Hello, sir. Oh, hello there. What's up? D3 Vlogs here. What are you saying? You first time in here? First time, right? First day, I was going to Kochi. Okay, guys, here boots, gears, gloves, all pay, na? Okay, t-shirts, any riding gears, jackets. के यार गाइस यहाँ टुइजहरु हेर्नु है, खतरा खतरा टुइजहरु। ब्याटम्यान को गाडी हो यो। ए क्याप्टेन ओके। सो अब माथिको सेक्सनमा जाँदै छौं हामी। यहाँ चाहिँ भिन्टेज बाइक्सहरु छ गाडी। ओ गॉड लुक एट दिस, ओ माई गॉड पुरै हिस्ट्री छ गाइस। यहाँ बाइकको हिस्ट्री हो अनि यो बाइकहरु लाइक 25 इयर्स को कलेक्सन हो हैन। सो लुक एट दिस 1977 टु 1983 NC50 है, 1958 Cube 70 सबै डिटेल देखि लिएर बा एक प है सब एक लट को बाइकहरु। Honda के रहेछ फेरि यो पनि। दिस इज आल्सो अफ Honda 175 CD 175। लुक एट दिस गाइस, यो चाहिँ अझै देख्नु अझै देख्नुको बाइक के। थाहा छ किन पुरानो हिन्दी मुभीहरु यस्तै बाइक हुन्छ नि है ट्र्याककै त्यस्तै भएको छ अनि के यो चाहिँ CBR Honda Hurricane 1916 to 2020 CBR 250 RR है जमानाको हिरो बाइक हो गाइस हैन ओके 1983 CX 500 Look guys 25 years को bike collections है more than 45 super bikes and यो vintage bikes हरु classic देखि लिएर पुरै हिस्ट्री नै छ के यहाँ So Saurabh Jyoti sir is a great bike enthusiast के हैन अत्यन्त धेरै bike lovers हुनुहुन्छ के उहाँ हैन सो उहाँको collections हरु है like free entry छ मज्जाले आएर visit गर्न मिल्छ हैन हेर्न मिल्छ हामी यहाँ माथिको collection मा छौं अनि तल चाहिँ गाइस यहाँ छ केटाहरुले फोटो शूट गर्दै छन् लो Look at this guys, heaven. Bike lovers like literally heaven, okay? यति धेरै सुपर बाइक्सहरु छ अब एउटा कावासाकीको निन्जा S2 चाहियो है अस्ति मैले सर SJ मोटो को भिडियोको कमेन्ट सेक्सनमा हेर्दै थिए हैन अब S2 पनि हुनु पर्यो भनेर आइराथे के कतिवटा कमेन्ट्सहरु Look at this. Literally awesome. सानो बाइक पनि छ है अफ्रिका ट्विन को हो यो ओके यहाँ रहेछ नि त कावासाकीको S2 हो क्या निन्जा S2 सही रहेछ है दामी यो चाहिँ डुगाटी सही हो डुगाटीको प्यानिगल V4 डुगाटी V4 गाइस है Hello, shoes, champions. Oh! Just look at those tire. Okay, costo khata ke tire V4 ko hai Ducati V4 ko tire de costo chillo yaar. Atti gawal rahecha ke. Africa Twin like number pani haina bike ko number pani unique huncha ke 9000 1000 haina. Ekdam milaera rakhnu bhayeko ke. Superman बाइकहरु बाहिर गएको रहेछ लाइक यु क्यान नॉट सी हायाबुसा है म चाहिँ हायाबुसा पनि हेर्न आएको बट इट्स नॉट हियर हायाबुसा चाहिँ बाहिर गएको रहेछ के यति हो हायाबुसा बाहिर गएको रे बाइकले बाहिर नि जान्दो रहेछ कि Alright guys, so this is the end of this vlog and tour of SJ Moto Gallery. If you like this video, don't forget to hit like button, comment, share and subscribe. Sky Vlogs Nepal. Till we meet again, do take care of yourself and thank you so much. Stay happy, healthy. Bye bye and peace.